आफूलाई बाँड्दा बाँड्दै खाली भएछु, पीडा फुल्ने फुलबारीको माली भएछु। चराहरू सबै उडी छोडी गएको, चराहरू सबै उडी छोडी गएको, उराठ लाग्दो रित्तो रित्तो डाली भएछु। आफूलाई बाँड्दा बाँड्दै खाली भएछु। राम्रै सोचे राम्रै गरेँ जस्तो लाग्या थियो, राम्रै सोचे राम्रै गरेँ जस्तो लाग्या थियो। सबका लागि त्यसै त्यसै गाली भएछु, पीडा फुल्ने फुलबारीको माली भएछु। हराभरा हुँदा सर्वप्रिय भएकै हो, हराभरा हुँदा सर्वप्रिय भएकै हो। किन आज किनाराको नाली भएछु, आफूलाई बाँड्दा बाँड्दै खाली भएछु। पीडा फुल्ने फुलबारीको माली भएछु। नमस्कार आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, आज लकडाउनको 41औं दिन र साहित्यको डबली कार्यक्रमको 40औं श्रृङ्खला। हामी साहित्यको डबली कार्यक्रमको 40औं श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। अग्रज कवि तथा प्राज्ञ दाजु खेम नेपालीका यी गजलका शब्दहरू सापट्टि लिँदै लिँदै म आजको कार्यक्रमको ढोका उगारिरहेको छु। आजको कार्यक्रममा हामी केही विदेशी कविहरूका कविताहरू वाचन गर्नेछौँ। अनुदित रूपमा हामीलाई अनुवाद भएर प्राप्त भएका कविताहरू जो शक्तिशाली कविताको रूपमा लिएको छु मैले, ती कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले यस पृथ्वीमा उनीहरू, यो कविताका रचनाकार हुनुहुन्छ भारतका जाने माने कवि भगवत रावत। हजुर, यो कवितालाई अनुवाद गर्नुभएको छ गोर्खा घर भई हाल बहराइनमा रहनुभएका प्रिय कवि चन्द्र गुरुङ। चन्द्र गुरुङले अनुवाद गर्नुभएको भगवत रावतको यस पृथ्वीमा उनीहरू कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। उनीहरू यस पृथ्वीमा कतै न कतै कोही न कोही मानिसहरू पक्कै हुन्। उनीहरू यस पृथ्वीमा कतै न कतै कोही न कोही मानिसहरू पक्कै हुन्, जसले यस पृथ्वीलाई आफ्नो पिठ्यूमा कछुवाले झैँ बोकेका छन्, जोगाइराखेका छन् उसलाई आफ्नै नरकबाट डुब्न, जोगाइराखेका छन् उसलाई आफ्नै नरकमा डुब्नबाट। ती मानिसहरू छन् र साह्रै अन्जान घरहरूमा बस्छन्, यति अन्जान कि कसैले उनीहरूको ठेगाना सही सही बताउन सक्दैन। उनीहरूको आफ्नो नाम छ, उनीहरूको आफ्नो नाम छ, तर उनीहरू यति साधारण र प्रचलित हुन्छन् कि कसैलाई उनीहरूको नाम सही सही याद रहँदैन। उनीहरूका आफ्ना अनुहार छन्, उनीहरूका आफ्ना अनुहार छन्, तर उनीहरू एक अर्कासित यति मिलेर बस्छन् कि कसैले देख्दैमा उनीहरूलाई चिन्न सक्दैनन्। उनीहरू छन्, उनीहरू छन् र यही पृथ्वीमा छन्, र यो पृथ्वी उनीहरूकै पिठ्यूमा अडेको छ। र सबैभन्दा मजाको कुरा त यो छ कि उनीहरूलाई अलिकति पनि शङ्का हुँदैन कि उनीहरूकै पिठ्यूमा अडेको छ यो पृथ्वी। उनीहरूलाई अलिकति पनि शङ्का हुँदैन कि उनीहरूकै पिठ्यूमा अडेको छ यो पृथ्वी। अत्यन्तै शक्तिशाली कविता चन्द्र गुरुङले अनुवाद गर्नुभएको भगवत रावतको यस पृथ्वीमा उनीहरू मैले यहाँहरूसम्म पुर्याएँ। मसँग अर्को एउटा कविता छ। यो कविता विनय सौरभको कविता हो। यो कविताको शीर्षक रहेको छ यो त्यही संसार थियो। यसलाई अनुवाद गर्नुभएको छ झोराहाटका कवि गायत्री गुरागाईँले। हजुर, गायत्री गुरागाईँबाट अनुदित विनय सौरभको कविता यो त्यही संसार थियो म यहाँहरूसम्म पुर्याउँछु। काँटीमा टाँगिएको कुर्ता गरिबलाई दिइयो, काँटीमा टाँगिएको कुर्ता गरिबलाई दिइयो त निश्चित थियो बुवा गइसक्नु भएको थियो, जस्तो कि स्पष्ट थियो अब उहाँ माटो भइसक्नु भएको थियो। तर दुनियाँ जस्ताको त्यस्तै थियो, तर दुनियाँ जस्ताको त्यस्तै थियो। विस्मयले आक्रान्त भयौँ हामी, जो हरेक साँझ चियाको लागि हाम्रो बैठकमा आउँथे, जो हरेक साँझ चियाको लागि हाम्रो बैठकमा आउँथे, हाम्रो घरमा खुसालीको संसार रच्नेहरू। बुबाका ती साथी
खोइ कहाँ बिलाए। बुबाको केही सरकारी पैसा लिनु थियो, त्यसको निकासीको लागि उहाँको कार्यालयमा जानु पर्यो र दिनै धाउनु पर्यो हामीले। अन्तमा रोइदियौँ हामी। त्यहाँ हावा पनि पैसा माग्थ्यो कामको बदलामा। यो वास्तविक संसार थियो, भयावह विवरणले भरिएको, भयातुर बनाइदिने अनुभववाला सायद यो त्यही संसार थियो जसको बारेमा बुवा प्राय भन्नुहुन्थ्यो, असली संसारमा खुट्टा राखेपछि थाहा पाउनेछौ। बुबा प्राय भन्नुहुन्थ्यो, असली संसारमा खुट्टा राखेपछि थाहा पाउनेछौ। हजुर, अत्यन्तै शक्तिशाली कविता विनय सौरभको कविता गायत्री गुरागाईबाट अनुदित यो त्यही संसार थियो कविता मैले यहाँहरुसम्म पुर्याएँ। अब मसँग अर्को एउटा कविता छ। यो कविताकी रचनाकार भारतकी कवि पंखुरी सिन्हा हुनुहुन्छ। हजुर, पंखुरी सिन्हाको यो कविताको शीर्षक रहेको छ अपरिचितसित कुराकानी। यो कवितालाई अनुवाद गर्नुभएको छ सन्तोष कुमार पोखरेलले। हजुर, सन्तोष कुमार पोखरेलसँग मेरो परिचय नभए पनि मलाई के लाग्छ भने उहाँ चाहिँ हाइड्रो पावर इन्जिनियर हुनुहुन्छ र उहाँ कवि समेत कवि हुनुहुन्छ र उहाँको बसाई अहिले काठमाडौँमा हुनुपर्छ, मलाई यस्तो लागिरहेको छ। पंखुरी सिन्हा प्रिन्ट मिडियाकी सशक्त लेखिका हुनुहुन्छ, कवि हुनुहुन्छ र उहाँ मुजफ्फरपुरबाट अहिले चाहिँ दिल्लीमा उहाँको बसोबास छ। हजुर, पंखुरी सिन्हाको अपरिचितसित कुराकानी म यहाँहरुसम्म पुर्याउँछु। निकै अप्ठ्यारो भइरहेको थियो जब उसले यति अप्ठ्यारो प्रश्न सोधिदियो। निकै अप्ठ्यारो भइरहेको थियो जब उसले यति अप्ठ्यारो प्रश्न सोधिदियो। उसको राजनीति बुझ्नु कठिन थियो र यति दूर देशमा राजनीति नै त गर्ला ऊ पनि। उसको राजनीति बुझ्नु कठिन थियो र यति दूर देशमा राजनीति नै त गर्ला ऊ पनि। त्यो बिल्कुलै अपरिचित व्यक्ति जो यसरी लागि परेको थियो मित्रताको लागि, एउटा पवित्र मित्रताको लागि, जो यसरी लागि परेको थियो मित्रताको लागि, पवित्र मित्रताको लागि। हजुर, मित्रताको लागि एउटा अपरिचित व्यक्ति कसरी लागि पर्छ भन्ने कुराको शक्ति यो कवितामा हामी पाउँछौँ। मैले पंखुरी सिन्हाको कविता सन्तोष कुमार पोखरेलको अनुवादमा यहाँहरुसम्म पुर्याएँ। मसँग अर्को एउटा अनुदित कविता छ। यो कविताको शीर्षक हो उदास घाटी। घाटी अर्थात् कविले भन्नुभएको छ उपत्यका, उदास उपत्यका, उदास घाटी। यो कविताका रचनाकार हुनुहुन्छ भारतका शक्तिशाली कवि गुलजार। हजुर, गुलजारको यो कवितालाई हाम्रो जमिनका शक्तिशाली कवि जनक कार्कीले अनुवाद गर्नुभएको छ। म जनक कार्कीको अनुवादमा गुलजारको रचनामा उदास घाटी यहाँहरुसम्म पुर्याउँछु। धेरै उदास छ यो घाटी, धेरै उदास छ यो घाटी। घाटी निमोठी रहे जस्तो औँलाहरूले यो सास फेरिरहेछ तर सास लिन सकिरहेको छैन। धेरै उदास छ यो घाटी, घाटी निमोठी रहे जस्तो औँलाहरूले यो सास फेरिरहेछ तर सास लिन सकिरहेको छैन। वृक्ष उम्रिरहेछ केही सोचेर यसरी, वृक्ष उम्रिरहेछ केही सोचेर यसरी, जसले शिर उठाउनेछ उसैको शिर काटिनेछ पहिले। वृक्ष उम्रिरहेछ केही सोचेर यसरी, जसले शिर उठाउनेछ उसैको शिर काटिनेछ पहिले। बादल पनि गर्दन निहुराएर आउँछन् लज्जित भएर, बादल पनि गर्दन निहुराएर आउँछन् लज्जित भएर, किनभने मेटाउन सकिने छैन रगतले बगाएका दागहरू, रगतले बनाएका दागहरू। हरियो हरियो छ, हरियो हरियो छ, तर अब घाँस हरियो पनि छैन। जहाँ गोली चलेको थियो जमिनमा घाउ भरिएको पनि छैन, जहाँ गोली चलेको थियो जमिनमा घाउ भरिएको पनि छैन। जुन माइग्रेटरी पन्छीहरू आउने गर्थे उनीहरू सबै फर्किए,
घाइते हावासँग डराएर। जुन माइग्रेटरी पन्छीहरू आउने गर्थे उनीहरू सबै फर्किए घाइते हावासँग डराएर। धेरै उदास उदास घाटी, यो घाटी हो कश्मीर। धेरै उदास उदास घाटी, यो घाटी हो कश्मीर। हजुर, मैले यहाँहरूसम्म जनक कार्कीको अनुवादमा गुलजारको कविता उदास घाटी यहाँहरूसम्म पुर्याएँ। आज हामीले केही अनुवादित कविताहरू यहाँहरूसम्म पुर्यायौँ। दर्शक एवं श्रोता मित्र, हामी साहित्यको डबली कार्यक्रमको 40औं श्रृङ्खलामा छौँ। हामी यो श्रृङ्खलालाई निरन्तर रूपमा अगाडि बढाउने नै छौँ। साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ, यहाँका अमूल्य सुझाव र प्रतिक्रियाहरूको अपेक्षा गर्दछु। यहाँका सुन्दर सिर्जनाहरू वाचन गर्ने बाचासहित आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाईसहित साहित्यको डबली कार्यक्रमको तपाईँको प्रस्तोता बर्बरिक भोलिसम्मका लागि ओझेल पर्न चाहन्छौँ। जदौ।